विश्वसनीय समाचारको भरपर्दो आधार द वर्ल्ड नेपाल न्यूज। नमस्कार, म डोल्मा लामा। अहिले हामी द ओल्ड नेपाल न्यूज.com को फेसबुक पेज मार्फत हामीलाई हेरिरहनु भएको छ। आज संसारको सबै मानव जाति कोभिड-19 सँग लडिरहेको छ। पछिल्लो अपडेट अनुसार नेपालमा पनि कोभिड-19 संक्रमितहरूको संख्या दिनानुदिन बढिरहेको छ। यसै सन्दर्भमा नेपालमा कोरोनाको वर्तमान अवस्था र सरकारको के रणनीति तथा योजनाहरू छन् भन्ने विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीजीको विज्ञ सल्लाहकार आज हाम्रो साथ हुनुहुन्छ डाक्टर खेम कार्कीज्यू। उहाँसँग हामी कुराकानी गर्न गइरहेको छौँ। डाक्टर खेम सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। नेपालमा कोरोना भाइरसको वर्तमान अवस्था कस्तो छ? अहिले तपाईँले समाचारहरू त सुनिराख्नु भएको होला, अपडेटहरू हेरि नै राख्नु भएको होला। पछिल्लो दिनमा आइसके पछाडि हामी कहाँ चाहिँ कोरोना सङ्क्रमितहरूको सङ्ख्या चाहिँ अलिकति वात्तै बढेको भन्छ नि नेपाली भाषामा, वात्तै बढेको जस्तो देखिएको छ। र त्यसको पछाडिको कारण के हो भने अब मित्र राष्ट्र भारतमा लामो समयसम्म चाहिँ लकडाउन भयो। लकडाउन भइसके पछाडि थुप्रै नेपालीहरू, लाखौँ नेपालीहरू भारतको विभिन्न सहरहरूमा काम गर्नुहुन्छ र त्यहाँ चाहिँ उहाँहरूको रोजगारी गुम्यो। त्यसपछि कामहरू नहुने भइसके पछाडि, अनिश्चितता भइसके पछाडि भारत सरकारले पनि घर जान चाहनेहरूलाई चाहिँ घर जाने गरी चाहिँ अनुमति दिइसके पछाडि थुप्रै नेपालीहरू चाहिँ अहिले घर फर्किनु भएको छ। र उहाँहरू घर फर्किँदाखेरि उहाँहरू मात्रै आउनु भएको छैन, कोरोना पनि आएको छ। त्यसैले उहाँहरूलाई हामीले क्वारेन्टिनमा राख्ने व्यवस्था गरेका छौँ र क्वारेन्टिनबाट हामीले जति टेस्टहरू गरिरहेछौँ त्यो टेस्टबाट चाहिँ सङ्ख्या चाहिँ अलिकति बढेको देखिएको छ। अब हाराहारी अहिले हामी चाहिँ 1500 को हाराहारीमा पुगिसक्यौँ हाम्रो सङ्ख्याको हिसाबले। र उहाँहरू सबै चाहिँ नेपालको विभिन्न जिल्लाका अथवा पालिकाहरूको क्वारेन्टिनमा हुनुहुन्छ र त्यो क्वारेन्टिनबाट हामीले नमुना सङ्कलन गरेर उहाँहरूको टेस्ट गरिरहेका छौँ। उहाँहरूलाई स्थानीय सरकार, प्रदेश सरकारले चाहिँ क्वारेन्टिनमा राखेर त्यसपछि बिस्तारै कम्तीमा पनि 2 हप्ता चाहिँ क्वारेन्टिनमा राखेर चाहिँ उहाँहरूको घर पठाउने गरी चाहिँ कार्यहरू गरिरहेछ। त्यसैले अहिले सङ्ख्या वात्तै बढेको देखिए पनि भारतबाट आएका व्यक्तिहरूमा त्यो देखिएको। अदरवाइज चाहिँ अब हाम्रो युरोप अथवा अरू देशहरूबाट, अरबबाट आएर जुन चाहिँ पहिला सङ्क्रमण भएको थियो नेपालमा, त्यो सङ्क्रमण चाहिँ अहिले हाम्रो त्यसरी अरू देशहरूबाट उडेर आउने भाइरस भन्छौँ हामी चाहिँ। उडेर आउने भाइरस चाहिँ हामी कहाँ चाहिँ नियन्त्रित छ, तर हिँडेर आउने भाइरस चाहिँ अलिकति बढी हाम्रो बढेको हो। तर सङ्ख्या बढेको देख्दाखेरि बाहिर बस्ने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ अलिकति चिन्ता भएको। नेपालमा त एकदमै धेरै बढ्यो, अब नेपालले कसरी चाहिँ हेर्छ होला, कसरी चाहिँ गर्छ होला, नियन्त्रण गर्छ होला भन्ने खालको चिन्ता हुनसक्छ। तर अहिले त्यस्तो एकदमै चिन्तित हुनुपर्ने खालको अवस्था चाहिँ होइन। हामीले उहाँहरूलाई चाहिँ क्वारेन्टिनमा राखेर व्यवस्थित ढङ्गले यो सङ्क्रमणलाई नियन्त्रणको प्रयासहरू हामी गरिरहेछौँ। हजुर खेम सर, जस्तै अब बाहिर विदेशबाट आउने व्यक्तिहरूलाई क्वारेन्टाइनको व्यवस्था त तपाईँले गर्नुभएको छ होइन? जस्तै अब कसरी गरिएको छ? जस्तै कति त मानिसहरू भागिरहेका छन् नि। तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। दुईटा पक्ष हुँदो रहेछ। एउटा कुरा चाहिँ यो विदेशबाट आउने अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो भारतबाट आइराख्नु भएको छ, उहाँहरू असाध्यै एउटा मनोवैज्ञानिक हिसाबले एकदमै त्रसित अवस्थामा हुनुहुन्छ। अनि अझ उहाँलाई चाहिँ नेपालमा ल्याएर क्वारेन्टिनमा राख्नुपर्छ भनेर भनेपछि, बस्नुपर्छ भनेपछि अर्को एउटा चाहिँ डर हुने, त्रास हुने, ल म त अब एकदमै मैले त अपराधै गरेछु कि क्या हो भन्ने खालको यो चेतनाको कमी भएको कारणले गर्दाखेरि पनि उहाँहरू एकदमै मानसिक रूपमा चाहिँ एकदम हतोत्साहित भएको अवस्थाले गर्दाखेरि पनि सकेसम्म क्वारेन्टिनमा बस्न नपरे हुन्थ्यो भन्ने खालको उहाँहरूको सोच पनि छ। र कतिपय ठाउँहरूमा चाहिँ हामीले क्वारेन्टिनको जे खालको मापदण्ड निर्देशिकाहरू बनाएका छौँ त्यो खालको चाहिँ मापदण्ड अनुसारको चाहिँ क्वारेन्टिनहरू नहुँदाखेरि उहाँहरूले एक्सपेक्ट गरेको अथवा आशा गरेको जस्तो खालको सेवा सुविधाहरू नहुँदाखेरि पनि उहाँहरूलाई यो क्वारेन्टिनमा बस्नुभन्दा घर जान राम्रो हुन्छ भन्ने खालको सोच विकास भएर केही ठाउँहरूमा त्यस्तो छिटपुट 1-2वटा ठाउँमा त्यस्तो घटनाहरू घटेको हो। तर त्यो चाहिँ समग्रमा होइन। त्यसैले अहिले हामीले चाहिँ पछिल्लो दिनमा पहिलो दिनमा जति बेला चाहिँ हाम्रो भारतबाट आउनेहरूको सङ्ख्या सानो थियो त्यति बेलासम्म चाहिँ हामीले सामान्य ढङ्गले स्थानीय तहहरूले नै क्वारेन्टिनको व्यवस्थाहरू गरिरहेका थिए। र पछिल्लो दिनमा हिजोकै दिन मात्रै चाहिँ नेपाल सरकारको मन्त्री परिषदले के निर्णय गरेको छ भने अब चाहिँ एकदमै धेरै ठुलो सङ्ख्यामा चाहिँ
मित्र राष्ट्र भारतबाट नेपालीहरू आउने भइसकेपछि उहाँहरूको व्यवस्थापन गर्नको लागि चाहिँ अहिले हामीले बोर्डरमा चाहिँ होल्डिङ सेन्टरहरू चाहिँ बनाउने र उहाँहरू चाहिँ केही समयसम्म त्यहाँ होल्ड हुनुहुन्छ। होल्ड भइसके पछाडि उहाँहरूको स्वास्थ्यको परीक्षण गर्ने, उहाँहरूलाई कुनै सङ्क्रमणको लक्षण चिन्हहरू देखिएको छ भने तीव्र आइसोलेसन गर्ने र त्यसपछि उहाँहरूलाई छुट्याउने कुन कुन पालिकाको चाहिँ उहाँहरू हुनुहुन्छ त्यो पालिकाको हिसाबले चाहिँ उहाँहरूलाई छुट्याएर त्यो पालिकामा भएको क्वारेन्टिनमा पुर्याउने खालको व्यवस्थापनको लागि चाहिँ आर्मीले त्यो व्यवस्थापन गर्ने भनेर चाहिँ मन्त्री परिषदले निर्णय गरेको छ। यसको सुरुवात भइसकेको छ सर? अब यो केही प्रदेशमा चाहिँ सुरुवात भइसक्यो, प्रदेश सुदूरपश्चिममा सुरुवात भइ नै सक्यो र सबै प्रदेशबाट जुन नाकाबाट चाहिँ आउने नेपालीहरूलाई चाहिँ त्यही चाहिँ बिरामीहरू हुनुहुन्छ भने त्यही आइसोलेसन गर्ने र त्यही उपचार सुरु गर्ने। यदि बिरामी हुनुहुन्न, लक्षण चिन्हहरू छैन भने चाहिँ पालिकाको क्वारेन्टिनमा पठाउने र त्यो क्वारेन्टिनमा पठाउने कुराको व्यवस्थापन चाहिँ आर्मीले गर्ने र क्वारेन्टिनमा पुगिसके पछाडि त्यहाँ कम्तीमा 14 दिनसम्म उहाँहरूलाई क्वारेन्टिनमा राख्ने र क्वारेन्टिनमा चाहिँ यदि बस्दाखेरि लक्षण चिन्हहरू देखिएन, कुनै समस्याहरू देखिएन भने चाहिँ सामान्य हामीले चाहिँ एउटा एन्टिबडी टेस्ट गरेर सेरोलोजिकल टेस्ट गरेर उहाँहरूलाई चाहिँ होम क्वारेन्टिनमा अर्को 1 हप्ता चाहिँ घरमा बस्ने भन्ने हिसाबले चाहिँ पठाउने भनेर त्यो खालको चाहिँ व्यवस्थापनमा हामी लागेका छौँ अहिले र हिजोको दिनदेखि चाहिँ त्यो कार्यान्वयनमा पनि गइसकेको छ। हजुर, कतिपय क्वारेन्टाइनमा चाहिँ तपाईँको होइन त्यो व्यवस्थापन पनि अब त्यस्तै खानपान नभइरहेको यस्तो अवस्था पनि देखिएको छ। अब यो हुँदैन होइन, के छ? त्यही कुराहरू अब विभिन्न ठाउँबाट गुनासोहरू आएको हुनाले त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ हामीले एकदमै मासमा आउने भयो नि त, यो त सङ्ख्या ठुलो भएको हुनाले त्यो सङ्ख्यालाई चाहिँ हामीले सानो सङ्ख्यामा पालिकाको चाहिँ हिसाबले सानो सङ्ख्या बनाउने र पालिकाकै क्वारेन्टिनमा पठाउँदाखेरि चाहिँ हामीलाई त्यो मासलाई व्यवस्थापन गर्नलाई सजिलो भयो। किनभने एकै ठाउँमा राख्दाखेरि त हजारौँ मान्छेहरूलाई राख्नलाई एकदमै गाह्रो भयो, खानपिनको व्यवस्था गर्न पनि गाह्रो भयो। त्यसो भएको हुनाले हामीले चाहिँ सानो टिममा पालिकामा पठाउने गरी यो व्यवस्थापन गर्दैछौँ। अब एकदमै त्यो गुनासो नआउने गरी काम गर्ने हाम्रो प्रयत्न हुन्छ, तर अब एकदमै 100% नहुन पनि सक्छ। तर हाम्रो प्रयत्न चाहिँ के छ भने सकेसम्म गुनासो नआउने गरी गर्ने हो र हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो एकदमै अप्ठ्यारो परिस्थितिमा चाहिँ सहयोग गर्नको लागि अपिल पनि गरेका छौँ र धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफै पनि क्वारेन्टिनमा बस्दाखेरि पनि अथवा आउने जाने सबै कुराहरूमा उहाँहरूले आफूले जोसँग चाहिँ भाडा तिर्न सक्ने पैसा छ अथवा खान सक्ने पैसा छ उहाँहरूले आफै पनि खर्च गरिराख्नु भएको छ। त्यसैले यो दुवै पक्ष छ। नेपाल सरकारले पनि सकेसम्म उहाँहरूलाई अप्ठ्यारो नहुने खालको काम गरिरहेको छ र नेपाली दाजुभाइहरू जो फर्किनु भएको छ उहाँहरूले पनि सरकारलाई चाहिँ अधिकतम लेभलमा चाहिँ सहयोग गरिरहेको अवस्था हो। हजुर, यो कोरोना भाइरसको सङ्क्रमणको अनुमानित यो उच्च बिन्दु पार गरिसकेको छ होइन, यो विभिन्न देश वा सहरहरूसँगबाट चाहिँ हजुरहरूले सहायता लिने केही त्यस्तो योजना छ कि छैन? अब यो एकदमै राम्रो प्रश्न गर्नुभयो डोल्माजीले कि हामी कहाँ जस्तो नेपालमा अहिले जति पनि कोरोनाको सङ्क्रमण नियन्त्रण गर्नको लागि चाहिँ प्रयोग हुने सामग्रीहरू छन्, जस्तो टेस्टको रिएजेन्टको कुरा आयो, मेसिनको कुराहरू आयो, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू, इभन एउटा सर्जिकल मास्कसम्म चाहिँ नेपालमा चाहिँ बन्दैन। त्यसो भएको हुनाले हामीले यो सबै सामग्रीहरू चाहिँ विदेशबाट नै यो ल्याउनु पर्ने र त्यसको लागि हामीले चाहिँ अब विभिन्न देशहरू, मित्र राष्ट्रहरू, सहर, त्यस पछाडि चाहिँ विभिन्न सङ्घ संस्थाहरू र खास गरी बाहिर विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यो नन रेजिडेन्ट नेपालीहरूको जुन चाहिँ संस्था छ उहाँहरूबाट पनि हामीले प्रशस्त सहयोग पाएका छौँ र यो सहयोगको दौरानमा हामीले चाहिँ अब जुन देशमा चाहिँ सङ्क्रमण सुरु भयो र त्यहाँ चाहिँ सुरुमा सङ्क्रमण भयो र त्यो नियन्त्रण भयो र त्यो नियन्त्रण गर्दाखेरि उहाँहरूले प्रयोग गर्नुभएको विभिन्न खालको चाहिँ रणनीतिहरू अथवा उहाँहरूले सिक्नु भएको चाहिँ ज्ञान अनुभवहरू पनि हामीले चाहिँ आदान प्रदान गरिरहेका छौँ र विभिन्न देशहरूसँग हामी चाहिँ यस्तै मिटिङहरू, जुम मिटिङहरू गर्ने, स्काइप मिटिङहरू गर्ने, कम्युनिकेसनहरू गर्ने र उहाँहरूले कसरी नियन्त्रण गर्नुभयो भनेर त्यो एउटा ज्ञान र सिपको चाहिँ आदान प्रदान पनि भइराखेको छ। प्र्याक्टिसहरू सेयरिङ भइरहेको छ। प्र्याक्टिस सेयरिङ भइरहेको छ र हामीले चाहिँ विभिन्न सरकारहरूलाई चाहिँ अनुरोध पनि गरिरहेका छौँ र अनुरोध गरे अनुसार सरकारहरूले पनि सहयोग गरिरहेका छौँ। उदाहरणको लागि चाहिँ हामीले अब अमेरिकन गभर्मेन्टले पनि हामीलाई थुप्रो सहयोग गर्नुभएको छ। एकदमै यहाँ चाहिँ त्यत्रो ठुलो चाहिँ महामारी हुँदाहुँदै पनि अमेरिका सरकारको तर्फबाट हामीले सहयोगहरू पाइरहेका छौँ
र अमेरिका सरकारले अब छिट्टै नै हामीलाई चाहिँ केही भेन्टिलेटरहरूको सङ्ख्या करिब करिब 500 भन्दा बढी भेन्टिलेटर चाहिँ सहयोग गर्ने गरी चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। अब अहिले हामीसँग भेन्टिलेटरहरू छन्, तर अब यो सङ्क्रमण बढ्दै जाँदाखेरि र बिरामीहरूको सङ्ख्या बढ्यो भने चाहिँ हामीलाई थप अब अलिकति भेन्टिलेटरहरू चाहिन सक्छ भन्ने हिसाबले हामीले अनुरोध गरे अनुसार अमेरिका सरकारले पनि हामीलाई चाहिँ सपोर्ट गर्दैछ। त्यसैले विभिन्न देशहरूले कोरियाबाट चाहिँ भोलि मात्रै पनि ठुलो सङ्ख्यामा चाहिँ रिएजेन्टहरू आउँदैछ, 50,000 भन्दा बढी रिएजेन्ट आउँदैछ। चीनको सरकारले सहयोग गरेको छ, भारतले पनि सहयोग गरेको छ। आफैमा त्यत्रो ठुलो चाहिँ महामारी हुँदाहुँदै पनि नेपाललाई उहाँहरूले सहयोग गरिराख्नु भएको छ। त्यसैले विभिन्न देशहरूबाट, युरोपका थुप्रै मुलुकहरूबाट हामीलाई चाहिँ सहयोगहरू आएको छ, नेपालीहरूले सहयोग गर्नुभएको छ। त्यसको अब उनीहरूले चाहिँ जापान सरकारले सहयोग गरेको छ, जापानिज जनताहरूले सहयोग गरेका छन्। त्यसैले विभिन्न देशहरूबाट हामीले सहयोगहरू प्राप्त गरेका छौँ र त्यो सहयोगहरूकै आधारमा हामीले चाहिँ यहाँ चाहिँ हाम्रो कामहरूलाई व्यवस्थापन गरेका छौँ र नेपाल सरकारले आफै पनि यो खरिदहरू प्रशस्त मात्रामा चाहिँ हाम्रो चाहिँ खास गरी औषधिजन्य सामग्री, सुरक्षाका सामग्रीहरू चाहिँ प्रशस्त मात्रामा खरिद गरेको छ। त्यसैले यो विभिन्न माध्यमहरूबाट हामीले चाहिँ सामग्रीहरूको जतन गर्ने, जो गर्ने र त्यही अनुसार चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गर्ने कामहरू गरेका छौँ। हजुर, अहिले यो ग्लोबली होइन पिपीहरू एकदमै सर्टेज भइरहेको अवस्थामा पनि नेपाललाई चाहिँ अहिले आवश्यकीय सामानहरू पुगेको छ होइन? अहिले हामीसँग चाहिँ स्टकमै हाम्रो करिब हाम्रो त सानो देश छ, सङ्क्रमणको हिसाबले हेर्ने भने हामी अहिले पनि 1500-1600 को हारीमा भनेपछि सङ्क्रमणको दर पनि ठुलो छैन। तर हामीलाई पिपिई चाहिँ करिब 1 लाख भन्दा बढी पिपिई चाहिँ हामीसँग स्टकमै छ। हामीले विभिन्न अस्पतालहरूमा चाहिँ सप्लाई गरे पछाडि पनि हामीले स्टक गर्ने काम पनि गरेका छौँ र यो कोरोनाको सङ्क्रमण चाहिँ निरन्तर रूपमा भइराख्ने, केही हदसम्म चाहिँ अब अझै हाम्रो चाहिँ बढ्न सक्ने कुराहरूलाई मध्यनजर राखेर हामीले चाहिँ बफर स्टक्सहरू राख्ने अथवा चाहिँ स्टक पाइल गर्ने कुराहरूमा हामी एकदमै संवेदनशील भएर लागेका छौँ र हामीले खरिदको प्रक्रियाहरूलाई अगाडि बढाएका छौँ र हामी चाहिँ एकदमै यो क्रमशः जति हाम्रो चाहिँ खपत हुँदै जान्छ त्यो स्टकमा चाहिँ कन्टिन्यू निरन्तर रूपमा चाहिँ सामग्रीहरू रहोस् भन्ने हिसाबले हामीले त्यो खालको योजनाहरू बनाएर एकदमै क्यालेन्डरै बनाएर चाहिँ हामीले कुन चाहिँ सामान कहिलेसम्म ल्याउनु पर्ने, कुन चाहिँ सामान कहिलेसम्म ल्याउनु पर्ने भनेर क्यालेन्डरै बनाएर त्यो कामहरू हामी गरिरहेछौँ। र प्रदेश विभिन्न भागहरूमा पनि पुगिरहेको छ, यो बेगरमा पनि पुर्याउने योजना छ हाम्रो होइन? त्यो छ। अब हामीले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू चाहिँ सङ्घीय सरकारले खरिद गरेको चाहिँ प्रदेश सरकारलाई हामीले त्यहाँ पनि आपूर्ति केन्द्र छ, आपूर्ति केन्द्रमा पठाउँछौँ र त्यो आपूर्ति केन्द्रबाट चाहिँ उहाँहरूले चाहिँ त्यहाँको सङ्क्रमण कुन क्षेत्रतिर छ, कहाँ छ, त्यसको आधारमा उहाँहरूले चाहिँ त्यो पठाइराख्नु भएको छ। अब मान्छेलाई आशा चाहिँ के हुँदो रहेछ भने हरेक गाउँमा पालिकामा सानो हेल्थ पोस्टमा पनि सबै पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स जाओस्। अब उहाँहरूले नबुझेर पनि हुनसक्छ कतिपय ठाउँमा चाहिँ पिसिआर किट हामीलाई पठाइदिनु पर्यो भनेर भन्नुहुन्छ अथवा चाहिँ अर्को के सामान पठाइदिनु भनेर भन्नुहुन्छ। अब त्यो चाहिँ कस्तो छ भने अहिले यो कोरोना नयाँ छ र यसको चाहिँ व्यवस्थापनको कुराहरू पनि नयाँ भएको हुनाले चाहिँ कतिपय ठाउँहरूमा चाहिँ यत्तिकै हाम्रो चाहिँ सोसियल मिडियाहरूमा चाहिँ यो अभाव भयो, ऊ अभाव भयो भनेर लेखिराखेको पनि स्थिति देख्छौँ। तर हामीले खास ठाउँहरूमा जहाँनिर हामीले कोभिड डेडिकेटेड हस्पिटल बनाएका छौँ, कोभिडको नमुना परीक्षण गर्नको लागि चाहिँ जुन हामीले पिसिआर मेसिनबाट गरिने टेस्टहरूको चाहिँ व्यवस्थापनहरू गरेका छौँ, त्यस्तो ठाउँहरूमा र सङ्क्रमितहरूलाई चाहिँ राख्ने ठाउँहरूमा जहाँनिर हामी आइसोलेसनमा राख्छौँ त्यस्तो ठाउँहरूमा चाहिँ हाम्रो सामानको अभाव छैन अहिलेसम्म। तर मान्छेहरूको एक्सपेक्टेसन के हो भने गाउँमा पनि अब एउटा सामान्य ज्वरो आएको मान्छे आयो भने पनि त्यसलाई जाँच्नको लागि चाहिँ पुरै फुल सेटको पिपिई चाहिन्छ भन्ने खालको भ्रम अलिकति बढी छ। हामीसँग ऱ्यासनल युज अफ पिपिई भनौँ न, पिपिईलाई कस्तो खालको चाहिँ यो सामग्री कहाँ प्रयोग गर्ने भन्ने खालको कुराहरूमा चाहिँ अझै पनि ठुलो भ्रम छ। सामान्यभन्दा सामान्य बिरामी जाँच्न पनि फुल सेट अफ पिपिई, त्यही पनि इबोलामा प्रयोग गरिएको सेटको खालको चाहिँ पिपिईको चाहिँ कुराहरू डिमान्डहरू आइरहेको छ हामी कहाँ। अब त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अब विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ आइसियुमा काम गर्ने आइसियुको दृश्यहरू सिएनएनले देखाउने अथवा बिबिसीले देखाउने अथवा अर्को कुनै चाहिँ इन्टरनेसनल च्यानलहरूले चाहिँ जे त्यो यो आइसियुको जुन सिनहरू देखाइरहेको छ त्यसले मान्छेलाई के प्रभाव पर्दो रहेछ भन्दाखेरि चाहिँ त्यस्तै खालको चाहिँ एकदमै फुल सेट अफ पिपिई चाहिँ हामीलाई चाहिन्छ भन्ने जस्तो हुँदो रहेछ। त्यसरी कतिपय गाउँहरूमा कतिपय सानो ठाउँहरूमा पनि त्यस्तो खालको मागहरू हुने, अनि हामीले चाहिँ यो ऱ्यासनल युजको हिसाबले चाहिँ त्यसरी तपाईँहरूलाई यो चाहिँदैन, सर्जिकल मास्क र ग्लोभ्स अनि चस्मा भए पुग्छ भनेर हामीले भन्दाखेरि उहाँहरूले त्यसलाई चाहिँ नमानिदिने
यस्तो खालको समस्याहरू चाहिँ हामी कहाँ छ र कतिपय सोसियल मिडियाहरूमा चाहिँ अभाव भयो यो भयो ऊ भयो भनेर आइराखेको स्थिति हो। तर हजुर खास ठाउँहरूमा जाने सङ्क्रमित व्यक्तिहरूको चाहिँ हेरचाह गर्नुपर्ने टेस्टहरू गर्नुपर्ने हो, त्यो ठाउँमा हाम्रो पिपिई पर्न। हजुर यो सही समयमा सही सूचनाहरू प्रवाह नहुँदाखेरि जस्तै यस्ता अनावश्यक हल्लाहरू आइरहेको छ होइन। जस्तै यो क्रममा चाहिँ अब अलिकति विरोध कम गर्नको लागि स्वास्थ्य क्षेत्रमा काम गरेको स्वास्थ्य फ्रन्टलाइनरहरूले पनि कति कमेन्ट गरिरहेको छ कि हामीलाई चाहिँ यो भएन त्यो भएन बिगिनिङको फेजमा। अहिले तपाईँले भन्नुभयो अहिले हामीलाई पूर्ण रूपमा यसले चाहिँ स्टक पनि राखिएको छ भन्नुभयो। यस्तो बेलामा जस्तै स्वास्थ्य मन्त्री आफैले जानकारी दिने काम गर्न मिल्दैन? अब हामीले पटक पटक यो कस्तो छ भने जानकारी नगराएको होइन, हामीले जानकारी गराएका छौँ। हाम्रो त्यो सम्बन्धित जस्तो हाम्रो हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर भन्ने छ, त्यसले चाहिँ हरेक दिन 4:15 बजे नेपालको 4:15 बजे हामीले चाहिँ मिडिया ब्रिफिङ पनि गर्छौँ। अनि कहाँ कहाँ के सामानहरू गयो भनेर हामीले चाहिँ भनि पनि राखेका हुन्छौँ र हाम्रो चाहिँ यो अनलाइन यो लजिस्टिक म्यानेजमेन्ट सिस्टम छ, त्यसमा चाहिँ कहाँ के सामानहरू गएको छ, कहाँ स्टक छ भन्ने कुराहरू पनि हाम्रो चाहिँ अनलाइनमै हेर्न सक्ने खालको व्यवस्थाहरू पनि गरेका छौँ। तर त्यति हुँदाहुँदै पनि के छ भने यो छैन भनेर माग्यो भने चाहिँ छिटो आउँछ भन्ने खालको चाहिँ साइकोलोजीबाट चाहिँ अलिकति बढी चाहिँ गाइड भएको जस्तो मलाई लाग्छ। र अब जसलाई अब कोभिडको ड्युटी नै दिएको छैन, कोभिडको बिरामीहरू हेर्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ ड्युटी रोस्टरमै राखिएको छैन, उहाँहरूलाई झन् बढी पिपिई चाहिएको जस्तो गरी उहाँहरू माग्नुहुन्छ। अलिकति यो परिस्थिति विश्वभरि जुन चाहिँ पिपिईको क्राइसिस छ, त्यो क्राइसिसको बिचमा हामीले चाहिँ व्यवस्थापन गर्दाखेरि स्वाभाविक रूपमा एकदमै ऱ्यासनल युज गर्नुपर्छ, किनभने सङ्क्रमणको दर त भर्खर नै बढ्दैछ। त्यसैले अब झन् बढी हामीलाई चाहिँ पिपिई चाहिने छ। तर अब त्यो चाहिँ पिपिई चाहिँ पहिल्यै हामी चाहिँ त्यत्तिकै आतिएर सामान्य रुगाखोकी लागेको मान्छे जाँच्दाखेरि पनि पिपिईको प्रयोग गर्दाखेरि धेरै ठाउँमा चाहिँ हाम्रो पिपिईहरू नोक्सानी भएको छ। त्यसो भएको हुनाले हामीले पटक पटक यो चेतना अभिवृद्धि गर्ने कुराहरू अनि पिपिईको रासनल युजको कुराहरू चाहिँ हामीले पटक पटक गरिरहेका छौँ। तैपनि अब कस्तो हुँदो रहेछ भने त्यो हाम्रो मनोविज्ञान अहिले यो नयाँ डिजिज भएको हुनाले यसको मनोविज्ञान एकदमै फरक ढङ्गले चाहिँ विकास भएको छ। र अब जस्तो अन्तर्राष्ट्रिय मिडियाहरू सुन्दाखेरि पनि सिएनएनले अथवा चाहिँ अमेरिकन च्यानलहरूले पनि यति मान्छे मरे उति मान्छे मरे, न्युयोर्कमा यस्तो भयो, फलान ठाउँमा यस्तो भयो भनेर हुन्छ, बिबिसीले त्यही भनिरहेको हुन्छ। अनि त्यस्तै भयावह स्थिति नेपालमा पनि बन्छ कि भन्ने खालको डर चाहिँ मानिसहरूलाई हुन्छ। त्यसो भएको हुनाले चाहिँ अलिकति बढी नै सुरक्षित हुन खोजेको जस्तो चाहिँ हामीले महसुस गरेका छौँ। र त्यो सुरक्षित हुन खोज्नु गलत कुरा होइन, तर चाहिँ सुरक्षित हुन खोज्दाखेरि हाम्रो चाहिँ एकदमै सीमित साधन स्रोतबाट जे व्यवस्थापनहरू गर्न खोजिरहेछौँ त्यो व्यवस्थापनलाई चाहिँ अलिकति बढी मार परेको जस्तो, अलिकति बढी चाहिँ अप्ठ्यारो परेको जस्तो खालको चाहिँ महसुस भएको अवस्था हो। के लाग्छ तपाईँलाई एउटा विज्ञ स्वास्थ्य सल्लाहकारको हैसियतले नेपालमा चाहिँ त्यस्तो खालको जस्तै न्युयोर्कमा भन्नुभयो अरू देशहरूको जस्तो नहोला भन्ने लाग्छ तपाईँलाई? हामीलाई के लाग्छ भने त्यस्तो खालको चाहिँ एकदमै कम्युनिटी ट्रान्समिसनमा जान्छ जस्तो हामीलाई लाग्दैन, किनभने विभिन्न देशहरूले गरेको विभिन्न खालको चाहिँ अभ्यास र त्यसबाट चाहिँ हामीले लिएको शिक्षाको आधारमा हामीले व्यवस्थापन गरिरहेछौँ। त्यसैले हामी अहिले चाहिँ अलिकति लकडाउनलाई मोडिफाइड रूपमा हामीले प्रयोग गर्ने, मानिसहरूको आवत जावतहरूमा अलिकति रेस्ट्रिक्सनहरू चाहिँ डेभलप गर्ने, ट्राभल रेस्ट्रिक्सनहरू डेभलप गर्ने र एकदमै सम्भावित सङ्क्रमित ठाउँबाट आएको सङ्क्रमित जोनबाट आएको व्यक्तिहरूलाई चाहिँ हामीले क्वारेन्टिनमा राख्ने र ट्रान्समिसनको चेनलाई ब्रेक गर्ने कुराहरूमा हामी लागिराखेको हुनाले हाम्रोमा त्यस्तो खालको न्युयोर्क सिटीमा जस्तो अथवा ठुल्ठुलो सहरहरूमा जुन चाहिँ घटनाहरू भयो खालको हुने खालको सम्भावनाहरू हामी एउटा चाहिँ हामीले जे चाहिँ एप्रोचमा काम गरिरहेछौँ त्यसले पनि काम गर्छ भन्ने लाग्छ। दोस्रो कुरा चाहिँ हामीलाई डोल्माजीहरूले के बुझ्नुहुन्छ भने नेपालको सन्दर्भमा चाहिँ अब अहिले के छ भने यो के अरे गाउँ छ, हाम्रो गाउँहरू छ र सानो गाउँहरू छ र गाउँहरूमा चाहिँ हरेक गाउँहरूमा चाहिँ मान्छेहरू छुट्टा छुट्टै बसिरहेका छन्, घरहरू छुट्टा छुट्टै छ, ठुल्ठुलो सहरहरू हामी कहाँ छैन। त्यसैले एउटा चाहिँ हाम्रो भौगोलिक बनोटको हिसाबले पनि सङ्क्रमण चाहिँ त्यति साह्रो धेरै फैलिने खालको स्थिति देख्दैनौँ, किनभने हिमाली जिल्लाहरू पहाडी जिल्लाहरूमा त मान्छेहरू त गाउँमा बसेका छन्, अधिकांश मान्छेहरू गाउँमा बसेका छन्, भिडभाड छैन। तर सहरी इलाकाहरू जस्तो काठमाडौँ जस्तो इलाका अथवा चाहिँ हाम्रो केही सहरहरू अब
चितवनको अथवा नेपालगञ्जको, भैरवाको र यता पूर्वतिर हेर्दाखेरि चाहिँ दमक, इटहरी, धरान, विराटनगर बाहेक ठुल्ठुला सहरहरू हाम्रोमा छैनन्। त्यसो भएको हुनाले सहरी इलाकामा हामीले अलिकति व्यवस्थित गर्न सक्यौँ भने गाउँमा चाहिँ आफै पनि व्यवस्थित हुन्छ। त्यसो भएको हुनाले चाहिँ त्यस्तो खालको ढङ्गले एकदमै डरलाग्दो ढङ्गले धेरै मानिसहरूलाई चाहिँ सङ्क्रमण गर्छ जस्तो हामीलाई लाग्दैन। हाम्रो एउटा चाहिँ हजुर विश्वासमा हामी काम गरिरहेको र लाखौँको सङ्ख्यामा चाहिँ भारतबाट चाहिँ अब आउन सक्ने अनुमान पनि छ, नेपालीहरू आइरहेको छ होइन। यस्तो अवस्थामा चाहिँ सम्बन्धित पालिकाको जिम्मा लगाएर उहाँहरूलाई पठाउने भन्नुभयो तपाईँले होइन, जस्तो होल्डिङ सेन्टरहरूको कुराहरू आयो। यस्तो गरेर चाहिँ के क्वारेन्टाइन व्यवस्थित बनाउन सकेला त, के लाग्छ तपाईँलाई? अब यो लाखौँको सङ्ख्यामा आउँदाखेरि चाहिँ हामीलाई अलिकति ठुलो च्यालेन्ज चाहिँ, चुनौती चाहिँ छ। तर हामीले त्यही भएको हुनाले हाम्रो लाखौँको सङ्ख्यामा आउँदाखेरि हामीले एउटा निश्चित एउटा प्रदेश सरकारले बनाउने क्वारेन्टिन अथवा सङ्घीय सरकारले बनाउने क्वारेन्टिन भनेको त्यो एउटा निश्चित ठाउँमा मात्रै हामीले बनाउन सक्छौँ। त्यसरी गयौँ भने चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ भन्ने हिसाबले हामीले के सोचिरहेका छौँ भने अब यो पालिकामा त आउनेहरूको सङ्ख्या त लाखौँ, देशभरिको लागि पो लाखौँ हुन्छ, तर पालिकाको लागि त सानो सङ्ख्या हुन्छ नि। त्यसो भएको हुनाले यो जति आउनुहुन्छ उहाँहरूलाई चाहिँ सानो सानो सङ्ख्यामा हामीले पालिकामा लान सक्यौँ भने चाहिँ व्यवस्थापन सजिलो हुन्छ भन्ने हिसाबले यो पालिकाभित्र पनि वार्डहरू छन्, कम्तीमा पनि 6वटा 5वटा 6वटादेखि लिएर चाहिँ 10वटा 15वटा वार्डहरू छन्। त्यो वार्डहरूमा चाहिँ हरेक वार्ड, अहिलेको वार्ड भनेको हिजोको चाहिँ गाउँ विकास समिति हो। त्यसो भएको हुनाले त्यस्तो ठाउँहरूमा चाहिँ हाम्रो सार्वजनिक सेन्टरहरू पनि छन्, सार्वजनिक चाहिँ भवनहरू पनि छन्। त्यसो भएको हुनाले चाहिँ देशभरि छरिएका सार्वजनिक भवनहरू, सार्वजनिक स्थलहरू र त्यस्तो ठाउँहरूमा चाहिँ हामीले क्वारेन्टिनको व्यवस्था गर्न सक्छौँ भन्ने हिसाबले अहिले हामीले चाहिँ त्यसलाई व्यवस्थित गर्न खोजेका हौँ। हजुर। र अर्को कुरा खेम सर, जस्तै अब सुरक्षित उपायहरू अवलम्बन गरेर लकडाउन बिस्तारै यस्तो अलिकति खुकुलो बनाउनु पर्ने हो कि जस्तै अब समय झन् थपिँदैछ होइन, स्वास्थ्य मन्त्रीको विज्ञ सल्लाहकारको हैसियतले तपाईँले यस्तो सुझाव दिनुभएको छैन उहाँलाई? तपाईँले भने जस्तै अलिकति सङ्क्रमण एकदम एक्टिभ सङ्क्रमण सक्रिय हिसाबले चाहिँ मान्छेहरूलाई रोग सार्न सक्ने खालको ठाउँहरू बाहेक अरू ठाउँहरूमा चाहिँ हामीले लकडाउनलाई खुकुलो बनाउनुपर्छ। अब मैले अघि नै भने नि, हिमाली जिल्लाहरू जहाँनिर भिडभाडै छैन त्यहाँनिर हामीले लकडाउन गर्नुको कुनै अर्थ छैन। पहाडी जिल्लाहरू पनि, अधिकांश पहाडी जिल्लाहरूमा पनि अब यो अहिले त सङ्क्रमण त भारतबाट आउने व्यक्तिहरूमा नै देखिएको छ। त्यसदेखि बाहेक अरू त हाम्रो लकडाउनभन्दा अगाडि आएका अरबबाट अथवा युरोपबाट आएका नेपालीहरूमा त यदि सङ्क्रमण थियो भने पनि गइसक्यो, किनभने 2 महिना हुन लागिसक्यो। त्यसो भएको हुनाले अब त्यस्तो ठाउँहरूमा चाहिँ हामीले अलिकति लकडाउनलाई खुकुलो बनाउनुपर्छ र अब त्यहाँको आर्थिक जीवन, सामाजिक जीवनहरूलाई चाहिँ सञ्चालित गर्नुपर्छ भन्ने नै हाम्रो सल्लाह हो। र त्यही अनुसारको चाहिँ सायद नेपाल सरकारले पनि निर्णय गर्छ होला। अहिले हाम्रो समय चाहिँ हिजोको मन्त्री परिषदले थपिसक्यो 32 गतेसम्म भनेर, तर चाहिँ अब त्यसको मोडालिटी चाहिँ हामी अहिले काम गरिरहेछौँ। र जहाँनिर एकदमै जोखिमको अवस्था बढी नै छ, त्यस्तो जोखिमको अवस्था भएको ठाउँमा हामीले सङ्क्रमण त्यो नियन्त्रणको लागि चाहिँ अब जे कुराहरू कडाइ गरिनुपर्ने हो त्यो कडाइ गर्नुपर्छ। तर अरू ठाउँहरूमा चाहिँ बिस्तारै हामीले चाहिँ खुकुलो बनाउँदै जानुपर्छ भन्ने नै हो। र यो लकडाउनको बिचमा पनि हामीले उद्योग धन्दा, कल कारखाना, कृषिसँग सम्बन्धित कामहरू चाहिँ निरन्तर रूपमा गर्ने र अब यो कन्स्ट्रक्सनसँग, जस्तो चाहिँ अब पुलहरू बनिरहेको छ, बाटो बनिरहेको छ, यस्तो ठाउँहरूमा चाहिँ अब सुरक्षाका उपायहरू अपनाउँदै अब यस्ता कामहरूलाई चाहिँ निरन्तर गर्ने भन्ने खालको कुराहरूमा चाहिँ हामी लागि नै रहेछौँ। हजुर। अनि सँगसँगै जस्तै कोभिड-19लाई बढी फोकस गर्दाखेरि जेनरल तपाईँको अरू जाँचहरू चाहिँ ओझेलमा परेका हुन् कि कस्तो हो यो विषयमा अलिकति बताइदिनुहोस् न। त्यस्तो होइन। वास्तवमा कतिपय अस्पतालहरूले चाहिँ र सुरुको अवस्थाहरूमा चाहिँ खालि कोभिड डेडिकेटेड कामहरू मात्रै गर्ने र अरू कामहरू चाहिँ नगर्ने खालको स्थिति पनि सिर्जना भयो र मानिसहरू आफै पनि एकदमै आतंकित भएर बिरामीहरू पनि अस्पतालमा नआउने, सकेसम्म घरै बस्ने खालको परिस्थिति पनि सिर्जना भयो। र कतिपय अस्पतालहरूले चाहिँ अब बिरामीहरू चाहिँ अब यो इटलीको अरू युरोपको अरू अनुभवहरू हेर्दाखेरि चाहिँ अस्पतालहरूमा चाहिँ सबै खालका बिरामीहरूलाई एकै ठाउँमा राखियो भने र कोरोना पोजिटिभ र अरू बिरामी पनि एकै ठाउँमा भयो भने चाहिँ त्यो बिरामीहरूलाई चाहिँ झन् सर्ने भयो, किनभने इम्युनो कम्प्रोमाइज भएको मान्छेहरूलाई चाहिँ सर्ने भयो भन्ने खालको हिसाबले त्यहाँ चाहिँ कतिपय अस्पतालहरूमा एकदमै ठुलो सङ्ख्यामा सङ्क्रमण भएको, अस्पतालभित्रै सङ्क्रमण भएको हुनाले सुरुका दिनहरूमा चाहिँ अलिकति हामीलाई त्यो डरहरू भयो। तर पछि चाहिँ हामीले यो लक्षण चिन्हहरू देखिएका व्यक्तिहरूलाई चाहिँ हामीले हरेक अस्पतालमा फिभर क्लिनिकको कन्सेप्टबाट, कोभिड क्लिनिकको कन्सेप्टबाट उहाँहरूलाई
आइसोलेसन गर्ने र अरू सेवा लिन आएका व्यक्तिहरूलाई चाहिँ सेवा दिने गरी चाहिँ अस्पतालहरूले चाहिँ सबै खालको सेवाहरू चाहिँ दिइराखेको अवस्था हो र यही सन्दर्भमा चाहिँ कतिपय अस्पतालहरूमा अरू सेवा लिन आएका सेवा लिइरहेका व्यक्तिहरूलाई पनि पछि हामीले स्वाब टेस्टहरू गर्दाखेरि नमुना परीक्षण गर्दाखेरि चाहिँ त्यो पोजिटिभ आएको कुराहरू पनि छ। त्यसैले त्यो अलिकति हामीले चाहिँ अहिले के विचार गरेका छौँ भने एकदमै थोरै सङ्ख्यामा मात्रै हाम्रो चाहिँ चिकित्सकहरू नर्स र अरू स्वास्थ्य कर्मीहरूलाई चाहिँ इन्भल्भ गराउने र एकदमै अस्पतालको फुल फ्लेजको जुन चाहिँ स्टाफ छ दरबन्दी छ कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पालै पालो चाहिँ अस्पतालमा चाहिँ सेवाहरू दिनको लागि चाहिँ त्यो ड्युटी रोस्टरहरू पनि हामीले डेभलप गरेका छौँ र थोरै अब कतिपय बेलामा चाहिँ नन कोभिड पेसेन्ट भनेर ल्याएको पनि त्यो चाहिँ कोभिड भइरहेको छ। त्यसो भए पोजिटिभ देखिरहेछ त्यसो भए पनि एक्सपोजर हुने चाहिँ हेल्थ वर्करहरूको सङ्ख्या चाहिँ एकदमै कम्ती भयो भने हामीलाई चाहिँ व्यवस्थापन गर्न सजिलो हुन्छ। र तपाईँ कहिलेकाहीँ के भयो भने कस्तो समय भयो भने हाम्रो अस्पतालहरूमा कोभिड पोजिटिभ आयो अनि चाहिँ 60 जना हेल्थ वर्करहरूले चाहिँ त्यो बिरामीलाई हेरेको छ रोटेसनमा गर्दाखेरि गरेपछि त उहाँहरूलाई पनि सर्न सक्ने उहाँहरूमध्ये कसैलाई न कसैलाई सर्न सक्ने खालको सम्भावनाहरू भयो अनि 5 दिनसम्म त उहाँहरूलाई अब कुर्नु पर्यो किनभने अरूलाई पनि सार्न सक्ने स्थिति हुने भयो नमुना परीक्षण गर्नुपर्ने भयो। त्यसो भएको हुनाले चाहिँ हामीले त्यो सबै चिजहरूलाई हेरेर अहिले हाम्रो मोडालिटी चेन्ज गरेका छौँ कि एकदमै लिमिटेड चाहिँ हेल्थ वर्करहरूले मात्रै बिरामीहरूको डिल गर्ने र पालै पालो चाहिँ एकदमै 7 दिन एउटा टिमले काम गर्छ अर्को 7 दिन अर्को टिमले काम गर्छ गरेर हामीले सीमित मात्रामा भएको स्वास्थ्य कर्मीहरूको व्यवस्थित परिचालनमा हामीले बढी ध्यान दिएका छौँ र त्यही अनुसारको चाहिँ त्यही मुताबिक चाहिँ हाम्रो हस्पिटलहरूले चाहिँ काम गरिराख्नु भएको छ र हामीले हस्पिटलहरूलाई चाहिँ अब हब हस्पिटल र सेटेलाइट हस्पिटलको कन्सेप्टबाट हामीले 19वटा देशभरिका 19वटा अस्पतालहरूलाई चाहिँ अस्पतालको नेता बनाएका छौँ र त्यो एउटा अस्पतालभित्र चाहिँ अरू थुप्रै अस्पतालहरूको नेटवर्क छ। एउटा मानिलिउँ पाटन अस्पताल भन्ने एउटा अस्पताल छ भने त्यसको वरिपरि चाहिँ 7-8वटा अरू अस्पतालहरू छन् र पाटन अस्पतालले चाहिँ ती अरू 7-8वटा अस्पतालको क्षमतालाई चाहिँ प्रयोग गर्ने गरी हामीले यसरी हब र सेटेलाइटको कन्सेप्टबाट अस्पतालहरूलाई पनि राम्रोसँग तयारी गरेका छौँ। त्यसैले हामीले सङ्क्रमण बढ्दै गयो भने पनि हामी यो सबै हिसाबले चाहिँ नियन्त्रण गर्नको लागि व्यवस्थापन गर्नको लागि चाहिँ सफल हुन्छौँ भन्ने हिसाबले हामीले। हजुर खेम सर, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। यतिखेर हामीलाई अन्तर्राष्ट्रिय डायस्पोरादेखि नेपालसम्म हेरिरहेको छ, तपाईँ अन्त्यमा के भन्नुहुन्छ उहाँहरू सबैजनालाई? अब मैले त दुईटा कुरा भन्छु। एउटा कुरा चाहिँ उहाँहरूले नेपाललाई आफ्नो भूमिलाई मातृभूमिलाई आफ्नो परिवार देशवासीहरूलाई जे ढङ्गले माया गर्नुभएको छ सहयोग गर्नुभएको छ यसको लागि धेरै धेरै धन्यवाद र हामी आउँदा दिनहरूमा पनि यो खालको चाहिँ सहयोगको अपेक्षा गरेका छौँ। र त्यो सँगसँगै अर्को चाहिँ हामीलाई के दुःख लाग्छ कहिलेकाहीँ भने डायस्पोरामा बस्ने विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नेपालको परिस्थिति नबुझिकन यहाँको भूगोल नबुझिकन यहाँको अवस्था नबुझिकन एकदमै फ्याक्टै कुनै चाहिँ चिजहरू सोसियल मिडियामा लेखिदिइहाल्नुहुन्छ र त्यो सोसियल मिडियामा लेखिदिएको कुरा चाहिँ अब ले गर्दाखेरि चाहिँ नेपालभित्र पनि र बाहिर पनि एक खालको नकारात्मक खालको सन्देशहरू अथवा भ्रमहरू सिर्जना हुने सत्य एकातिर हुन्छ र असत्य कुराहरू चाहिँ एकदमै सोसियल मिडियामा गइराखेको कुराहरू पनि देखेका छौँ। त्यसैले मेरो अनुरोध के छ भने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नेपालको समाचारहरू लेख्दाखेरि नेपालको बारेमा कमेन्ट गर्दाखेरि चाहिँ सकारात्मक ढङ्गले गरिदिनु भयो भने हामी देशभित्र बसेर जुन एउटा हामी युद्ध लडिरहेछौँ हामीलाई पनि एउटा चाहिँ मनोबल बढ्छ र त्यो खालको ढङ्गले चाहिँ अगाडि बढ्छ। उदाहरणकै लागि म तपाईँलाई एउटा भनौँ कि हामीले अहिलेसम्म यो पिसिआरको टेस्ट गर्ने कुराहरू हामीले प्राइभेट अर्गनाइजेसनहरूलाई दिने पैसामा दिने कुराहरू निर्णय गरेका छैनौँ। हामीले खालि छलफल मात्रै के गरेका छौँ भने सम्पन्न व्यक्तिहरू अथवा विदेशीहरू कूटनीतिक नियोगको व्यक्तिहरू जसले चाहिँ उहाँहरूले पिसिआर टेस्टहरू गराउन चाहनुहुन्छ नेपालमा त्यो चाहने व्यक्तिहरूले चाहिँ उहाँहरूले पैसा पनि तिर्न चाहनुहुन्छ किनभने नेपालको यो रिसोर्सेसहरूलाई चाहिँ एकदमै लिमिटेड रिसोर्सेसहरू चाहिँ निःशुल्क रूपमा उहाँहरू ग्रहण गर्न पनि चाहनुहुन्न किनभने कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ एउटा चाहिँ एभिन्युज दिउँ न भन्ने खालको हिसाबले हामीले सार्वजनिक अस्पतालहरूमा चाहिँ बाट चाहिँ उहाँहरूले त्यो सेवा लिने र सेवा लिए बापत चाहिँ केही पैसाहरू चाहिँ उहाँहरूलाई चार्ज गर्ने भन्ने खालको ढङ्गले एउटा निर्णय गर्नुपर्छ भनेर हामी छलफल मात्रै गरेको थियो छलफल मात्रै गरिरहेको थियौँ। छलफलको गरेको कुराहरू चाहिँ कसरी बाहिर आयो त्यो पनि थाहा छैन। अनि यति ठुलो चाहिँ कुराहरू आयो कि दामै तोकेर 15,000 रुपियाँ लिने यहाँ गर्ने उहाँ गर्ने भनेर आयो होइन। त्यो सबै यस्तो खालको न्युजहरू चाहिँ हामीले यसो हेर्दाखेरि सोसियल मिडियाहरूबाट चाहिँ
बाहिर डायस्पोरामा बस्ने साथीहरू पनि थुप्रै साथीहरूले चाहिँ त्यसलाई चाहिँ सेयर गरेको लिङ्क गरेको कुराहरू देखियो। त्यसैले यो यस्तो खालको कुराहरूमा चाहिँ अलिकति सत्य के हो अलिकति बुझेर मात्रै सोसियल मिडियाहरूमा आइदिनु भयो भने हाम्रो लागि त्यो ठुलो सहयोग हुन्छ भन्ने कुराहरू चाहिँ मैले यहाँहरूसँग अनुरोध गरेँ। हजुर खेम सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ हामीसँग जोडिनु भएको छ। ल यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद सर। आदरणीय दर्शकबिन, आज हामीले कोरोना भाइरस सङ्क्रमितको व्यवस्थापन तथा रोकथामको लागि सरकारको के रणनीति छ भन्ने विषयमा यहाँहरूलाई अपडेट गरायौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद साथै फेरि पनि यस्तै सान्दर्भिक विषयवस्तु लिएर आउनेछौँ। हस्त धन्यवाद, नमस्कार। विश्वसनीय समाचारको भरपर्दो आधार, द वर्ल्ड नेपाल न्यूज।